वर्तमान सरकारलाई पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वको वर्तमान सरकारलाई दिएको समर्थन नेकपा एमालेले दिएको समर्थन फिर्ता लिने र सरकारबाट अलग हुने निर्णय गरेको बेहोरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। खास गरिकन हामीले एउटा विशिष्ट परिस्थितिमा यो सरकारमा सहभागी भएका थियौँ। 2079 मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनपछि हामी लामो समयसम्म सरकार निर्माण गर्नका निम्ति तात्कालीन सरकारमा रहेका तत्कालीन सत्तारूढ गठबन्धनका दलहरूले सरकार बनाउन सक्छन् भने सरकार बनाउन भन्नेमै रह्यौँ र हामी प्रतिपक्षमै रहने सोचको साथमा हामीहरू रहिरहेका थियौँ। तर सरकार गठनका निम्ति सम्माननीय राष्ट्रपतिज्यूले उपलब्ध गराउनु भएको समयको अन्तिम दिनसम्म पनि तत्कालीन सत्तारूढ गठबन्धनले सरकार दिन नसक्ने अवस्था सृजना भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई हाम्रो पार्टी लगायतका अरू राजनीतिक दलहरूले समर्थन गरेर उहाँलाई प्रधानमन्त्रीमा हामी निर्वाचित गरेका थियौँ र तदनुकूल नै विश्वासको मत पनि हामीले दिएका थियौँ र सरकार बने लगत्तै हामीले सरकार एउटा कुनै यो पदको सत्ताको बाँडफाँडको विषय मात्रै होइन, सरकार गठन गर्नु एउटा राष्ट्रिय अभिभारा हो। राष्ट्रिय अभिभारा भएको हुनाले यो सरकारका सामनेमा रहेका आर्थिक सामाजिक सांस्कृतिक अभिभाराहरू के छन्, राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित अभिभाराहरू के छन्, संविधानको रक्षा प्रयोग र सार्थक कार्यान्वयनका सन्दर्भमा चाल्नुपर्ने विषयहरू के छन् जस्ता विषयहरूमा आधारित भएर हामीले चाहिँ न्यूनतम साझा कार्यक्रम जसलाई हामी सरकारको नीतिगत प्राथमिकता र सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम भनेर नामकरण गरेका छौँ। त्यो पनि सत्तारूढ दलहरूका बिचमा सहमतिका साथ नै त्यो चाहिँ हामीले सार्वजनिक गरेका थियौँ र सरकारले त्यसलाई आफ्नो नीति कार्यक्रमको रूपमा ग्रहण गरेर अगाडि बढाएको थियो। हामी चाहन्थ्यौँ त्यो नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम प्रभावकारी ढङ्गले कार्यान्वयन होस् र सरकार गठन हुँदाका दिन खास गरी पुस 10 गते जुन प्रकारको सहमति भएको थियो सरकारमा सहभागी दलहरूका बिचमा त्यो सहमति अनुरूप नै सरकारमा सहभागी भएका दलहरू अगाडि बढुन्, मुख्य रूपले सरकारको नेतृत्व गर्ने दल र मुख्य रूपले प्रधानमन्त्रीज्यू त्यसरी अगाडि बढ्नुहोस् भन्ने हाम्रो चाहना थियो। तर घटनाक्रमहरू त्यस अनुरूप अगाडि बढ्न सकेनन् र जे सहमति भएको थियो खास गरी राष्ट्रपतिको प्रसङ्गमा जुन प्रकारको सहमति भएको थियो त्यो सहमति कार्यान्वयन गर्नुको सट्टा सहमति अनुरूप अगाडि बढ्नुको सट्टा सहमति कार्यान्वयन गर्न नसक्ने त्यो अभिव्यक्ति प्रधानमन्त्रीज्यूले दिँदै आउनुभयो र अन्तत वास्तवमा त्यो सहमतिभन्दा पृथक ढङ्गले अरू दलहरूसँग सहमति कायम गर्दै चाहिँ राष्ट्रपतिको उम्मेदवारमा नेपाली कङ्ग्रेसलाई चाहिँ समर्थन गर्ने चाहिँ त्यो निष्कर्षमा उहाँहरू पुग्नुभयो र तब पनि हामीले यो मुलुकको अवस्थालाई हृदयङ्गम गर्दै मुलुकमा जस्तो खालको परिस्थिति छ, जस्तो खालको आर्थिक अवस्था छ, जस्ता खालका सामाजिक अवस्थाहरू छन्, जस्तो खालको राजनीतिक अवस्था छ, यो सबै चिजलाई विश्लेषण गर्दै ठिक छ राष्ट्रपतिको निर्वाचनको प्रसङ्गमा सहमति हुन नसके तापनि हामी चाहिँ यो अधैर्यतापूर्वक कुनै निर्णय गरि नहाल्ने, हामीले चाहिँ सरकारमा रहेर सरकारलाई सघाउने सरकारमा रहेर काम गर्ने त्यो नै सोचमा हामीहरू थियौँ। त्यस अनुरूप नै हामीहरू अगाडि बढ्दै थियौँ। तर पछिल्ला दिनहरूमा खास गरी प्रधानज्यूले जुन ढङ्गले चाहिँ नेकपा एमाले र नेकपा एमालेका तर्फबाट प्रतिनिधित्व गर्नुभएका मन्त्रीहरू र समग्र सन्दर्भमा जुन खालको अभिव्यक्ति र व्यवहार गर्नुभयो यहाँले थाहा पाइसक्नु भएको छ। सरकारको तर्फबाट सरकारको प्रतिनिधिले प्रतिनिधित्व गर्नुपर्ने यो ह्युमन राइट्स काउन्सिलको बैठकमा जानका निम्ति मन्त्री परिषदको निर्णय भइसकेपछि पनि मन्त्री परिषदको निर्णयको आधारमा जेनेभा जान लाग्नुभएका हाम्रो नेकपा एमालेको तर्फबाट सरकारमा सहभागी परराष्ट्र मन्त्री विमला राईज्यूलाई चाहिँ अन्तिम क्षणमा आएर अकारण नजानका निम्ति प्रधानजीले निर्देशन गर्नुभएको छ। त्यति मात्रै होइन, उहाँले हामीलाई चाहिँ सरकारमा
यहाँ चाहिँ सरकार छाड्ने या स्वेच्छाले सरकार नछाडेमा उहाँले या त सरकारबाट हटाउने वा चाहिँ बिना विभागीय मन्त्री बनाउने सम्मका अभिव्यक्तिहरू उहाँले गर्नु भइसकेपछि र सार्वजनिक रूपमा उहाँ चाहिँ नेकपा एमाले र नेकपा एमालेको सहभागिताका प्रति उहाँले सार्वजनिक रूपमा टिप्पणी गर्नु भइसकेपछि हामी यो सरकारमा रहिरहन उचित हुने देखेनौँ र यही विश्लेषणको साथमा आजको पार्टीको केन्द्रीय सचिवालयको बैठकले सरकारबाट अलग हुने र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको बेहोरा म यहाँलाई अवगत गराउन चाहन्छु। आजको बैठकले